हुनाले थला परेको अर्थतन्त्रमा तीव्र गतिको सुधार। यो वर्ष नेपालको कुल ग्राहस्थ उत्पादन 2.7 र आगामी वर्ष 5.1% रहने अनुमान। मेलम्चीको पानी काठमाडौँमा ल्याएको जस दिन सत्ता पक्ष र प्रतिपक्ष बीच दोहोरी। काङ्ग्रेसले 30 वर्ष अघिदेखि देखेको सपना भनेपछि एमालेको जवाब काङ्ग्रेसको प्राथमिकतामा कहिल्यै परेन। र बुधबार शेयर बजारमा दोहोरो अङ्कको सुधार। कारोबार रकममा भने सामान्य कमी। टिएमएस प्रणालीमा समस्या आउँदा लगानीकर्तालाई कारोबारमा हैरानी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोभिड-19 का कारण थला परेको अर्थतन्त्रमा तीव्र गतिको सुधारको लहर आउने देखिएको छ। विश्व बैंकले भर्खरै सार्वजनिक गरेको दक्षिण एसिया आर्थिक फोकस दक्षिण एसिया भ्यासिनेट्सले गरेको नयाँ प्रक्षेपण अनुसार सन् 2021 मा दक्षिण एसियाली मुलुकको समग्र कुल ग्राहस्थ उत्पादन जीडीपीमा सुधारको लहर आउने देखिएको हो। कोभिड-19 विरुद्धको खोपको वितरण र यसले सिर्जना गरेको सहज गतिविधिका कारण अर्थतन्त्रमा तीव्र सुधारको सङ्केत देखिएको छ। बैंकको नयाँ प्रक्षेपण अनुसार सन् 2021 मा दक्षिण एसियाली मुलुकको समग्र कुल ग्राहस्थ उत्पादन जीडीपीमै सुधारको लहर आउनेछ। यसमा ठूलो भूमिका भारतको रहनेछ। सन् 2020 मा -5.4% को नकारात्मक वृद्धि दर भोगेको यो भेगमा सन् 2021 मा 7.2% को वृद्धि दर कायम हुने पूर्वानुमान विश्व बैंकले गरेको छ। सन् 2022 मा भने यस भेगमा 4.4% को वृद्धि दर रहने अनुमान छ। विश्व बैंकको पछिल्लो प्रक्षेपण अनुसार सन् 2021 मा नेपालको कुल ग्राहस्थ उत्पादन 2.7% कायम रहनेछ। विश्व बैंकले यसअघि सन् 2021 मा नेपालको कुल ग्राहस्थ उत्पादन 2.1% रहने अनुमान गरेको थियो भने त्यसअघि लगातार 2 पटक 1.4% रहने अनुमान गरेको थियो। सन् 2022 मा भने मुलुकको अर्थतन्त्रमा फराकिलो उछाल आउने बैंकको अनुमान छ। बैंकले सन् 2022 मा नेपालको कुल ग्राहस्थ उत्पादन 5.1% रहने अनुमान गरेको छ। सो अनुमान चालु वर्षको भन्दा दोब्बरले बढी हो। नेपालको कुल ग्राहस्थ उत्पादन सकारात्मक अवस्थामा रहनुमा विदेशबाट नेपालीहरूले पठाउने रेमिट्यान्स मुख्य कारण मानिएको छ। यस बीचमा खोप अभियान समेत नेपालमा प्रभावकारी रूपमा अगाडि बढेकोले पनि आर्थिक गतिविधिमा वृद्धि देखिएको विश्व बैंकको भनाइ छ। भारतले आर्थिक वर्ष 2021-22 मा 10% भन्दा बढीले बढ्ने अनुमान गरिएको छ, जुन जनवरी 2021 को पूर्व अनुमानबाट 4.7% बिन्दुको माथिल्लो संशोधन हो। राष्ट्रिय जनगणना 2078 को लागि मुख्य गणना कार्य 2078 जेठ 25 गतेदेखि असाढ 8 गतेसम्म हुने भएको छ। बुधबार राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा राष्ट्रिय जनगणना 2078 को तयारी र भावी कार्ययोजनाको सम्बन्धमा छलफलमा भाग लिँदै केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले 2078 को जनगणनाको मुख्य गणना कार्य 2078 साल जेठ 25 गतेदेखि असार 8 गतेसम्म सञ्चालन गरिने बताउनु भएको हो। यस अवधिमा सुपरिवेक्षकहरूले प्रत्येक वडाबाट सामुदायिक प्रश्नावलीमा रहेका विवरण सङ्कलन गर्ने उहाँले जानकारी दिनुभयो। महानिर्देशक श्रेष्ठले यस वर्ष करिब 80 वटा प्रश्न लिएर जनगणनाको लागि प्रत्येक घरमा जाने बताउनुभयो।
जनगणनाको लागि 39,000 गणक तथा 8,000 सुपरिवेक्षक परिचालन गरिने पनि उहाँले बताउनुभयो। मुख्य जनगणना अघि वैशाख 26 गतेदेखि जेठ 14 गतेसम्म घर परिवार सूचीकरण गरिने पनि उहाँले बताउनुभयो। विगतका जनगणनाहरूमा 90% हाराहारीमा शिक्षक सर म्याडमहरूबाट गणनाको काम हुन्थ्यो भने यसपालि हामीले चाहिँ नयाँ युवा साथीहरूलाई चाहिँ नि जनगणनामा इन्भल्भ गरायौँ हामीले। र अहिले अब म्याथ पनि सकिसक्यो, अनलाइन भनिदियो र अफलाइन पनि। हामीले 39,000 गणक र 8,000 सुपरवेक्षक चाहिनेमा 2 लाखभन्दा बढीको आवेदन परेको छ। त्यो सेलेक्सन गर्नु पनि अलिक हामीले गाह्रै परेको अवस्था छ। र टिचरहरूलाई हामीले अझ महत्त्वका साथ उहाँहरूलाई चाहिँ एज अ रिसोर्स पर्सनको रूपमा गणक र सुपरवेक्षकलाई पढाउनुको हिसाबले उहाँहरूलाई अस्ति ट्रेनिङ गरेर तालिम पनि सम्पन्न गरिसक्यो हामीले। जनगणनाको लागि आवश्यक तयारीहरू गरिरहेको उहाँले बताउनुभयो। 7वटा प्रदेशमा र 77 जिल्लामा 80 स्थानमा जनगणना कार्यालय स्थापना गरिएको पनि उहाँले जानकारी दिनुभयो। स्रोत र साधनले भ्याएसम्म प्रविधिको प्रयोग गरिने महानिर्देशक श्रेष्ठले बताउनुभयो। बैठकमा सांसदहरूले राष्ट्रिय जनगणना 2078 मा सही तथ्याङ्क आउनका लागि प्रभावकारी रूपमा तथ्याङ्क सङ्कलनको काम हुनुपर्नेमा जोड दिएका छन्। समितिको बैठकमा राष्ट्रिय जनगणना 2078 को तयारी र भावी कार्ययोजनाको सम्बन्धमा छलफल गर्दै सांसदहरूले विभिन्न कारणले तथ्याङ्क सही आउन नसक्ने भन्दै सही तथ्याङ्कका लागि प्रभावकारी रूपमा तथ्याङ्क सङ्कलनको कामलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका हुन्। विक्रम सम्वत 1968 सालदेखि नेपालमा प्रारम्भ भएको जनगणना हरेक 10 वर्षमा हुँदै आएको छ। मेलम्चीको पानी काठमाडौँमा ल्याएको जस कसले लिने भन्ने विषयमा सत्तापक्ष र प्रतिपक्ष सांसद बीच दोहोरी चलेको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बुधबारको बैठकमा नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसी र नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद सूर्य प्रसाद पाठक बीच दोहोरी चलेको हो। बैठकको विशेष समयमा काङ्ग्रेसका सांसद केसीले मेलम्चीको पानी काठमाडौँ ल्याएको जस अहिलेको सरकारले मात्र लिन नमिल्ने बताउनुभयो। उहाँले मेलम्चीको पानी काठमाडौँ ल्याउने सपना 30 वर्ष अघिदेखि नै काङ्ग्रेसका तत्कालीन नेता कृष्ण प्रसाद भट्टराईले देखेको भन्दै 30 वर्ष यता भएको कामका कारणले नै अहिले मेलम्चीको पानी काठमाडौँ आइपुगेको बताउनुभयो। उहाँले जस कसले लिने भन्ने ठुलो कुरा नभई काठमाडौँमा पानी आउनु ठुलो कुरा भएको भन्दै 30 वर्षदेखि गरेको काम अहिले मैले गरेँ भनेर हुँकार गर्नु कतिको न्यायोचित हुन्छ भनी प्रश्न समेत गर्नुभयो। केसीले बोल्नु भएको केही समयपछि बोल्न सुरु गर्नुभएका एमाले ओली समूहका सांसद पाठकले मेलम्चीको पानी काठमाडौँ वासीलाई खुवाउने सपना काङ्ग्रेसका तत्कालीन नेता कृष्ण प्रसाद भट्टराईले देखेको भए पनि बारम्बार सरकारमा गएको काङ्ग्रेसको प्राथमिकतामा कहिले नपरेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 3 वर्षभित्रमा गरेको कामको नतिजा मेलम्चीको पानी काठमाडौँ वासीको धारामा झरेको दाबी पनि गर्नुभयो। मेलम्चीको पानी काठमाडौँ सहरमा आएको छ। म सन्त नेता कृष्ण प्रसाद भट्टराईप्रति काठमाडौँ जनताका तर्फबाट स्मरण गर्न चाहन्छु, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले मैले मेलम्चीको खानेपानीको चर्चा उठायो। नेपाल काठमाडौँवासीको लागि अत्यन्त सुखद दिन हो। सभामुख महोदय, यो कसैको जस्ट अबजस्ट भन्नुभन्दा पनि हाम्रा सन्त नेता कृष्ण प्रसाद भट्टराईले जुन सपना देख्नु भएको थियो, काठमाडौँ भ्यालीका जनता अत्यन्त काकाकुल अवस्थामा रहेको हामीलाई सर्वविदित छ। त्यो काकाकुल अवस्थाबाट कसरी काठमाडौँवासीलाई खानेपानी उपलब्ध गराउन सकिन्छ भनेर आजको 30 वर्ष पहिला जुन उहाँले सपना देख्नुभयो, आज सबैले त्यो खानेपानी प्राप्त गरेको छ। यो सबैको लागि खुसीको विषय हो। यो 30 वर्ष पहिलाको जस लिने कि अहिले सरकारले धारामा पानीलाई जस लिने, यो ठुलो कुरो होइन। काठमाडौँवासी जो 77 जिल्लाबाट यहाँ आउनुभएको छ, सबैले खानेपानी पाउनु भएको छ, यो खुसीको कुरा हो। र हिजो 30 वर्षमा गरेको काम अहिले मैले धारामा पानी झऱ्यो भनेर मैले नै गरेँ भनेर यो हुङ्कार चाहिँ यो सदनमा चाहिँ कति त्यो न्यायोचित हुन्छ सभामुख महोदय। काठमाडौँवासीहरूको लामो समयदेखिको चाहना र अपेक्षा एउटा सपना जस्तो बनेको र त्यसमा निकै चर्चा भएको, धेरै भ्रष्टाचारीहरूले घर पनि बनाएको, धेरै कमिसनखोरीहरूले कमिसन पनि खाएको एउटा प्रोजेक्ट थियो मेलम्ची। त्यो मेलम्ची स्वाभाविक रूपमा यसको परिकल्पनाकार कृष्ण प्रसाद भट्टराईजी हुनुहुन्थ्यो, म उहाँलाई स्मरण गर्न चाहन्छु। तर वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तदारुकता सक्रियताका साथ
3 वर्षभित्र सरकार आइसके पछाडि निकै तदर्थ काम भएर अहिले मेलम्ची काठमाडौँमा आएको छ र निकै छिट्टै विशेष समारोह मार्फत यसको समुद्घाटन हुनेछ। म वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो मेलम्ची परिकल्पनाकार कृष्णप्रसाद भट्टराईजीको पार्टी बारम्बार सरकारमा गयो तर उसको प्राथमिकता मेलम्ची कहिल्यै परेन, दुःख व्यक्त गर्न चाहन्छु। यसअघि विशेष समयको सुरुमै बोल्दै नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद शान्ता चौधरीले समेत सरकारले गरेका राम्रा कामको फलस्वरूप मुलुक कृषिमा आत्मनिर्भरतातर्फ उन्मुख, औद्योगिक ग्रामको स्थापना, सामाजिक सुरक्षा भत्ता र कोरोनाको खोपको सहज व्यवस्थापन गर्न सफल भएको भन्दै उहाँले सरकारलाई धन्यवाद दिनुभएको थियो। यता प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सुरक्षा खतराबारे प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिबारे संसदलाई जानकारी गराउन माग गर्नु भएको छ। शून्य समयमा बोल्दै उहाँले प्रधानमन्त्रीको सुरक्षा खतराबारे प्रधानमन्त्री वा गृहमन्त्री वा सरकारका प्रवक्ताले संसदलाई जानकारी दिनुपर्ने माग गर्दै प्रधानमन्त्री ओली संसदमा उपस्थित नहुनुको कारणबारे प्रश्न समेत गर्नुभयो। सम्माननीय सभामुख महोदय, हाम्रो देशका प्रधानमन्त्री केपी ओलीजीले केही दिन अगाडि आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बखत आफूमाथि भौतिक आक्रमण हुन सक्ने आशयको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यसमा सत्यता कति छ, यथार्थ के हो? उहाँको सुरक्षामा गृह मन्त्रालयले थप के व्यवस्था अहिले गरिएको छ? संसद चलिरहँदा पनि आजसम्म प्रधानमन्त्री यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो? यदि सुरक्षा खतरा छैन भने प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले आफ्नै देशको सुरक्षा व्यवस्था र सुरक्षा क्षमतामाथि प्रश्न उठ्ने गरी यस्तो गैर जिम्मेवार, असत्य र बनावटी अभिव्यक्ति किन दिनुभयो? सभामुख महोदय, यथाशीघ्र स्वयं प्रधानमन्त्रीजीले अथवा गृहमन्त्रीजीले अथवा सरकारको प्रवक्ताजीबाट यसबारे संसदमा स्पष्ट गर्नुपर्छ, यथाशीघ्र स्पष्टीकरण दिनुपर्छ। यस्तै बुधबारको बैठकमा सांसदहरूले पुनर्स्थापित संसदलाई सरकारले कहिलेसम्म बिजनेसविहीन बनाउने हो भनी प्रश्न समेत गर्नु भएको छ। शून्य समयमा बोल्दै सांसदहरूले संसदलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सरकार समक्ष माग समेत गर्नुभयो। यस्तै उहाँहरूले कोभिड-19 को जोखिम नियन्त्रण प्रभावकारी व्यवस्थापनका लागि सरकारले गरिरहेको तयारीबारे सदनलाई जानकारी गराउन माग समेत गर्नुभयो। काठमाडौँको बालाजु बाइपासमा सूचना केन्द्र निर्माण हुने भएको छ। काठमाडौँ महानगरपालिका र स्थानीय जनसहभागितामा करिब 1 करोड 6 लाख रुपैयाँ लागतमा सुविधा सम्पन्न सूचना केन्द्र निर्माण गर्न लागि हो। बुधबार शहरी विकास राज्य मन्त्री रामवीर मानन्धर र काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले संयुक्त रूपमा काठमाडौँको बालाजु बाइपासमा सूचना केन्द्रको शिलान्यास गर्नुभयो। काठमाडौँ महानगरपालिका र स्थानीय जनसहभागितामा करिब 1 करोड 6 लाख रुपैयाँ लागतमा सुविधा सम्पन्न सूचना केन्द्र निर्माण गर्न लागि हो। सूचना केन्द्रले उत्तरी क्षेत्रबाट हुने सवारी आवागमनको लगत राख्ने मन्त्री मानन्धरले बताउनुभयो। काठमाडौँबाट बालाजु नाका हुँदै बाहिरिने र भित्रिने सवारीको अभिलेखीकरण राख्ने, यातायातबारे सूचना राख्ने र सर्वसाधारणलाई काठमाडौँबारे जानकारी दिने उद्देश्यले सूचना केन्द्रको स्थापना गरिएको राज्य मन्त्री मानन्धरले बताउनुभयो। लगभग 65 फिट बाई 24 फिटको चाहिँ हाराहारीमा चाहिँ बन्न लागेको छ। यो आधुनिक टोयलेट मलाई लाग्छ नेपालको पहिलो हुनेछ। यसकारण यो इन्फर्मेसन सेन्टरले जुन एउटा महत्त्वपूर्ण चाहिँ भूमिका यो उत्तरी बेल्टलाई गरिरहेको छ कि यो मलाई लाग्छ सबै ठाउँमा इन्फर्मेसन सेन्टर लगायत टोयलेट चाहिँ बन्छ, यो मेसेज महानगरपालिकाले दिन्छ भन्ने मेरो विश्वास हो। र अहिले जुन चाहिँ यो देखिराख्नु भएको छ, यो तपाईँहरूले देखिरहेका धेरै खिच्नु होला यो सबै कुराहरू चाहिँ, र यो अहिले खिच्नुहुन्छ भने मलाई लाग्छ यो महानगरको महत्त्वपूर्ण भूमिकामा रहेको हाम्रो 22 धाराको चाहिँ यो महत्त्वपूर्ण पार्क हो। यो पार्कलाई संरक्षण र सुदृढीकरण गर्नको लागि पनि यो महत्त्वपूर्ण भूमिका यो इन्फर्मेसन सेन्टरले गर्छ भन्ने मेरो विश्वास हो। त्यसकारण मेयर साहबले जुन चाहिँ कुराहरू आज भन्नुभएको छ र फोहोर मैला अहिलेको परिवेशमा जुन किसिमको सङ्क्रमण रहँदै पनि फोहोर मैला बन्द भइरहेछ, यसको एउटा इन्फर्मेसन सेन्टरले यसलाई पनि व्यवस्थापन गर्ने सवालहरूमा यसको थाल्ने पनि यसले गर्छ। किन भन्दाखेरि वार्ता गर्नलाई धेरै टाढा जानु पर्दैन, यही इन्फर्मेसन सेन्टरले यो उत्तरी बेल्टलाई चाहिँ अझ व्यवस्थित गर्छ भन्ने विश्वास हो।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेले सूचना केन्द्रको निर्माणले काठमाडौँबाट ल्यान्डफिल्ड साइट जाने फोहोरका गाडीको लगत राख्न सहयोग पुग्ने अपेक्षा रहेको बताउनुभयो। यस्तै सूचना केन्द्रमा उपत्यका र काठमाडौँ महानगर सम्बन्धी आवश्यक सबै सूचना उपलब्ध गराइने पनि बताउनुभयो, जसबाट महानगरवासी र पर्यटक समेतले फाइदा लिन सक्नेछन्। मेयर साक्यले सार्वजनिक सूचना केन्द्रसँगै आधुनिक शौचालय, प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय पनि सोही भवनमा रहने बताउनुभयो। सूचना केन्द्रमा सूचना दिने सँगसँगै अरू पूर्वाधार पनि हामी तयार गर्छौँ। त्यहाँ एउटा आधुनिक शौचालयको पनि हामी व्यवस्थापन गर्छौँ। एउटा चाहिँ प्रहरी कार्यालय पनि त्यहाँ राख्छौँ। ट्राफिक व्यवस्थापन सहयोग गर्ने गरी ट्राफिक पनि हामी त्यहाँ व्यवस्थापन गर्छौँ। र सँगसँगै यहाँ आउने जाने गाडीहरूको पनि हामी लगत सङ्कलन गर्ने, जसरी हामीले नौबिसीतिर जाँदाखेरि नागढुङ्गातिर त्यहाँ हामी सबै को आयो को गयो भनेर लगत राख्ने गर्छ। यहाँ पनि हामीले त्यस्तो किसिमको सूचना केन्द्र पनि राख्छौँ। यत्रो उत्तरी भेगमा जाने, त्यहाँबाट आउने काठमाडौँ कति भित्रियो, त्यसमा पनि हामीले विशेष गरिकन काठमाडौँ महानगरपालिका अहिले पनि केही फोहोरको समस्या भइरहेका छौँ र विभिन्न निजी क्षेत्रको सहयोगमा काठमाडौँ महानगर व्यवस्थापन गरिरहेका छौँ। त्यो पनि कति गाडी गयो, कुन समयमा गयो, कहिलेकाहीँ समयमा उसलाई दिएको जिम्मेवारी अनुसार समयमा पुग्यो पुगेन भने त्यो सूचना पनि यहाँबाट प्राप्त गर्ने गरी पनि हामी इन्फर्मेसन त्यस पनि दिन्छौँ। र बाँकी चाहिँ सिङ्गो काठमाडौँ महानगरपालिकाको बारे पनि कसैले जान्न चाह्यो भने त्यो सूचना पनि दिने गरिकन यो सूचना केन्द्र हामीले विकास गर्न खोजिरहेका छौँ र यो सूचना केन्द्र निर्माण गरेर उपभोक्ता मोडेलमा गरेका छौँ। स्थानीय व्यक्तिहरूको सक्रियतामा उहाँहरूको 15% जनसहभागिता र काठमाडौँ महानगरपालिका 50% राखेर उहाँहरूकै अगुवाईमा उहाँहरूकै माग अनुसार यो काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाको चाहना र स्थानीय व्यक्तिहरूको माग अनुसार यो काम अगाडि बढिरहेको छ। सूचना केन्द्रको निर्माण कार्य उपभोक्ता समिति मार्फत भइरहेको छ। महानगरपालिकाको 95,60,000 रुपैयाँ र उपभोक्ताले 10,60,000 रुपैयाँ बेहोर्ने गरी कुल 1,06,20,000 रुपैयाँमा सूचना केन्द्रको निर्माण हुनेछ। सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको नाममा विद्यालय स्थापना गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको तर्फबाट शताब्दी पुरुष जोशीको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिन मंगलबार साँझ उहाँको निवासमा पुग्नुभएका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकारले शताब्दी पुरुष जोशीको नाममा विद्यालय स्थापना गर्न लागेको बताउनु भएको हो। विद्यालय खोल्ने बारे सरकारको आगामी वर्षको नीति कार्यक्रममा राखिने जानकारी दिनुभयो। कहाँ स्थापना गर्ने भन्ने हालसम्म टुङ्गो नलागेको भए पनि विद्यालयको आवश्यकता भएको तथा घना बस्ती भएको ठाउँमा स्थापना गरिने उहाँले बताउनुभयो। शताब्दी पुरुष जोशीको नाममा स्थापना हुने विद्यालयलाई देशकै नमुना विद्यालयको रूपमा विकास गरिने समेत मन्त्री श्रेष्ठले बताउनुभयो। जहाँ हामी बनाउँछौँ त्यो ठाउँमा त्यो स्कुल एकदम चल्ने, घना बस्ती र चाहिँ नि मतलब चाहिँ नि बनाउनको लागि बनाउने र भवनको लागि भवन होइन कि त्यो साँच्चै चाहिँ एउटा चाहिँ इतिहास, एउटा पुरुषको नाममा बनाएको स्कुल, त्यो स्कुल यस्तो नमुना हुनेछ मुलुकमा, एउटा चाहिँ नि साँच्चैको क्वालिटी एजुकेसनको सेन्टर हुनेछ। अत्यन्तै गुण क्वालिटी एजुकेसन दिने र एउटा नमुना विद्यालय जसले सबैले हेर्ने नामको विद्यालयको रूपमा त्यसलाई चाहिँ नि स्थापित गरेर अगाडि बढ्नु। अहिले पनि सार्वजनिक सामुदायिक स्कुलमध्ये धेरै नमुनाका विद्यालयहरू छन्, धेरै मतलब त राम्रो क्वालिटी एजुकेसनमा धेरै सक्सेस छ। अब स्वाभाविक रूपमा स्टार्टिङ जिरोको बिन्दुबाट नै टिचर्सहरू पनि त्यही क्वालिटीको र त्यो सँगसँगै चाहिँ नि त्यहाँ एउटा चाहिँ त्यसको नियम विधि प्रकार एउटा नमुना, एउटा स्याम्पल दुनियाँले सबैले हेर्ने र एउटा आकर्षकको चाहिँ नि आकर्षण हुने स्थिति बनोस् भन्ने चाहिँ नि सरकारको चाहना छ। शताब्दी पुरुष जोशीले राष्ट्रपति भण्डारीले आफ्नो स्वास्थ्य अवस्थाबारे जानकारी लिन मन्त्रीलाई पठाउनु भएकोमा आभार व्यक्त गर्दै सरकारले आफ्नो नाममा विद्यालय खोल्न लागेकोमा जानकारी पाउँदा हर्षित भएको बताउनुभयो। मेरो बारेमा मेरो स्वास्थ्य कस्तो छ के छ भनेर जुन उहाँले हेरचाहको निमित्त बुझेर आउनु भनेर मन्त्रीजीलाई नै पठाउनु भयो होइन। त्यसको हुनाले मेरो आफ्नो भएको कुरो भने यति बेला सरकारको तर्फबाट रेखदेख गर्ने, बिरामी भयो भने औषध उपचार गर्ने सारा कुरा पनि भयो। यति बेला मलाई त्यस्तो किसिमको कुनै आवश्यकता परेको छैन होइन। बेसी चाहिँ ठिकै छ, परेको बेलामा भन्ने कुरा आफ्नो ठाउँमा छ।
त्यसैले उहाँले जुन स्वर्णिम गरेर पठाउनुभयो त्यसको निम्ति म चाहिँ भित्रै दिनदेखि राष्ट्रपतिप्रति र हाम्रो सरकार प्रमुख प्रधानमन्त्रीजीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। मन्त्रीजी यहाँ आफै यहाँसम्म आएर यहाँहरू देखिहाल्नुभयो, उहाँले भन्नुभएको मेरो स्वास्थ्यको निम्ति मात्रै होइन कि त्यसको अतिरिक्त स्कुलको स्थापना गर्ने इत्यादि कुरा पनि भयो होइन। त्यो चाहिँ अब खास गरेर सरकारले राष्ट्रले मेरो नाममा लाई यो चिरस्मरणीय त हुने नै भयो, तर मेरो नामबाट पनि शिक्षाको क्षेत्रमा, विद्याको क्षेत्रमा, कलाकृतिको क्षेत्रमा ठुलो नमुना गर्न लायकको अनुकरणीय कार्यक्रमको कुरा पनि उहाँले सुनाउनु होइन। स्कुल चाहिँ स्थापना गरे माध्यमिक भनेको यो सब कुरा गर्दाखेरि अत्यन्त मलाई चाहिँ हर्ष लागेको छ। मैले भने कि म चाहिँ आफैमा सन्तोष छु, कुनै किसिमको गुनासो कहीँ कति छैन। त्यसैले यति बेला सबैको आशीर्वादले, सबैको शुभकामनाले मलाई बेसी भइरहेको छ भनेर मैले आफ्नो मनको कुरो चाहिँ प्रकट गरेँ। संस्कृतिविद समेत रहेका जोशी 3 पटक मदन पुरस्कार पाउने एक मात्र व्यक्ति हुनुहुन्छ। त्यसबाहेक उहाँलाई बाहेक सुप्रबल गोर्खा दक्षिणबाहु, त्रिशक्तिपट, आदिकवि भानुभक्त पुरस्कार, उज्जवल कीर्तिमान, राष्ट्रदीप लगायत उल्लेखित पुरस्कारहरूबाट सम्मान गरिएको छ। शताब्दी पुरुष जोशीले हाल आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको भन्दै कुनै समस्या परे जानकारी गराउने समेत मन्त्री श्रेष्ठलाई बताउनु भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाको कोरिडोर सडक व्यवस्थापनको लागि छुट्टै ट्राफिक प्रहरी टोली खटाउने भएको छ। महाशाखाले बुधबार एक कार्यक्रमका बीच कोरिडोर सडक व्यवस्थापन टोली CMT अर्थात् कोरिडोर म्यानेजमेन्ट टिम परिचालन गरेको हो। कोरिडोरलाई 24 खण्डमा विभाजित गरी कोरिडोर क्लियरेन्सको लागि 17 टोली गठन गरी परिचालन गरेको छ। टोलीको पहिचानको लागि ट्राफिक प्रहरी CMT लेखिएको ज्याकेट लगाएर 15वटा मोटरसाइकलबाट 30 जनाले नियमित अनुगमन गर्नेछन्। मुख्य करिडोरहरू विष्णुमती, बागमती, धोबीखोला र मनोहरा करिडोरको प्रभावकारी व्यवस्थापन गरी अधिकतम प्रयोगमा ल्याउन योजना लागू गर्न सो टोली परिचालन गरिएको हो। महाशाखाले करिडोर सडकहरूमा हुने सवारी चाप व्यवस्थापन, सवारी दुर्घटनामा शीघ्र ट्राफिक परिचालन तथा अव्यवस्थित रूपमा हुने पार्किङलाई नियन्त्रण गर्ने मुख्य उद्देश्य सहित छुट्टै डेडिकेटेड टिम परिचालन गरेको महाशाखाका प्रमुख SSP जनक भट्टराईले जानकारी दिनुभयो। यो जुन टिम बन्यो अहिले 15 जनाको एउटा टिम बनेको छ, यिनीहरू डेडिकेटेड कोरिडोरलाई क्लियर राख्ने टिमहरू हो। कोरिडोर क्लियरेन्स टिम नै हो यो। कोरिडोरलाई उनीहरूले क्लियर गरेर राख्छन्। यिनीहरूले त्यहाँ बिचको पार्किङ हुन दिने, कुनै जहाँ चोकमा जाम भयो भने त्यो चोकमा सपोर्ट गर्ने, अन्य के अवस्था चाहिँ अप्ठ्याराहरू त्यहाँ छन् त्यो ठाउँको चाहिँ व्यवस्थापन गर्ने यो टिमले गर्नेछ। यो टिमले आम सवारी चालकलाई आफ्नो गन्तव्यसम्म पुग्नका लागि छोटो र सहज तरिकाले करिडोर सडक प्रयोग गर्न प्रोत्साहन समेत गर्नेछ। मुख्य सडकको चोक जक्सनको क्यूमा बस्नुपर्ने विकल्पको रूपमा करिडोर सडक प्रयोग गरी समय तथा इन्धनको समेत बचत हुने अपेक्षा ट्राफिक प्रहरीले गरेको छ। यस्तै महाशाखाले बुधबार आर्थिक प्रलोभनमा नपरी इमान्दार भएर काम गरेको भन्दै 36 जना ट्राफिक प्रहरीलाई नगद र प्रमाणपत्र सहित सम्मानित समेत गरेको छ। लगातार बढ्दो क्रममा रहेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक पुनः 26 अङ्कमाथि उक्लिएको छ। बुधबार नेप्से परिसूचक 43.36 अङ्कले बढेर 2619.02 अङ्कमा उक्लिएको हो। नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार देखिएको दिन कारोबार रकम र कारोबार शेयर सङ्ख्या भने सामान्य अङ्कले घटेको छ। अघिल्लो दिन 1 करोड 22 लाख किता शेयर 6 अर्ब 18 करोड 56 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 209 कम्पनीको 1 करोड 12 लाख किता शेयर 6 अर्ब 16 करोड 68 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। यो रकम अघिल्लो दिनको तुलनामा जम्मा 2 करोड रुपैयाँ मात्र कम हो। बुधबार व्यापार समूह बाहेक अन्य समूहको परिसूचकमा हरियाली छाएको छ। व्यापार समूहको परिसूचक भने 2.27% घटेको छ। बुधबार हाइड्रो इलेक्ट्रिसिटी लगानी र विकास कम्पनी अपर तामाकोशी र नेपाल पूर्वाधार बैंक निफ्राको मात्रै 30 करोड रुपैयाँ माथि शेयर कारोबार भएको छ।
सबैभन्दा धेरै हाइड्रो इलेक्ट्रिसिटी लगानी र विकास कम्पनीको 36 करोड 37 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। बुधबार करिब 5 वटा कम्पनीका लगानीकर्ताले करिब 10% को हाराहारीमा कमाएका छन्। बुधबार टिएमएसमा समस्या आएपछि लगानीकर्ताले कारोबारमा हैरानी समेत खेप्नु पर्यो। नेप्सेले टिएमएसको समस्या समाधान गर्दै कारोबार समय 1 घण्टा अतिरिक्त थपेको थियो। सधैँ बजार बढ्दै जाँदा टिएमएसमा समस्या आउने गुनासो लगानीकर्ताहरूले गर्दै आएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोनाले थला परेको अर्थतन्त्रमा तीव्र गतिको सुधार। यो वर्ष नेपालको कुल गृहस्थ उत्पादन 2.7 र आगामी वर्ष 5.1% रहने अनुमान। मेलम्चीको पानी काठमाडौँमा ल्याएको जस दिन सत्ता पक्ष र प्रतिपक्ष बीच दोहोरी। काङ्ग्रेसले 30 वर्ष अघिदेखि देखेको सपना भनेपछि एमालेको जवाफ काङ्ग्रेसको प्राथमिकतामा कहिल्यै परेन। र बुधबार शेयर बजारमा दोहोरो अङ्कको सुधार। कारोबार रकममा भने सामान्य कमी। टिएमएस प्रणालीमा समस्या आउँदा लगानीकर्तालाई कारोबारमा हैरानी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।